हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी प्लान्ट ब्रिडिङको बारेमा स्टडी गर्छौँ। यो चाहिँ लास्ट प्रिभियस क्लासेसहरूमा मैले लाइट गएको कारणले गर्दाखेरि क्लास लिन नपाएको धेरै भयो, त्यही भएर रेकर्ड गरेर चाहिँ तिमीहरूलाई भिडियो प्रोभाइड गराइदिउँ भन्ने सोचेर मैले चाहिँ प्लान्ट ब्रिडिङको बारेमा तिमीहरूलाई यो प्लान्ट ब्रिडिङको क्लास चाहिँ तिमीहरूलाई प्रोभाइड गराउँदैछु। प्लान्ट ब्रिडिङको बारेमा हामीले योभन्दा प्रिभियस क्लासमा पनि केही डिस्कस गरिसकेको थियो, त्यसैले अब मैले स्टार्टिङदेखि नै थोरै रिभिजन जस्तो पनि होस् भनेर स्टार्टिङदेखि नै तिमीहरूलाई यसको रेकर्ड गरेको छु। वाट इज प्लान्ट ब्रिडिङ, प्लान्ट ब्रिडिङको अब्जेक्टिभ्सहरू के हो, अनि यसको चाहिँ स्कोप के छ, स्कोप अनि यसको चाहिँ सिग्निफिकेन्स के छ त्यसको बारेमा स्टडी गर्छौँ। टेक्निक अफ प्लान्ट ब्रिडिङहरू के छन् त्यसको बारेमा स्टडी गर्छौँ आज। प्लान्ट ब्रिडिङ भनेको चाहिँ के हो त, वाट इज प्लान्ट ब्रिडिङ है त। प्लान्ट ब्रिडिङ भनेको चाहिँ अब विभिन्न प्लान्ट ब्रिडर्सहरूले प्लान्ट ब्रिडिङलाई डिफाइन गरेको छ, तर इन जेनरल हामीले प्लान्ट ब्रिडिङलाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि, प्लान्ट ब्रिडिङ चाहिँ के हो त, इट इज एन आर्ट, इट इज एन साइन्स एन्ड इट इज एन टेक्नोलोजी हो। यो के त, प्लान्ट ब्रिडिङ भनेको आर्ट, साइन्स एन्ड टेक्नोलोजी हो। जसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, प्लान्टको जेनेटिक मेटेरियलमा चेन्ज ल्याएर, होइन, कस्तो चेन्जेस ल्याउँदाखेरि प्लान्टको जेनेटिक मेकअपमा, प्लान्टको जेनेटिक स्ट्रक्चरमा कस्तो चेन्जेस ल्याउँदाखेरि चाहिँ हामीलाई इकोनोमिक बेनिफिट हुन्छ, होइन हो। त्यसै यही हो प्लान्ट ब्रिडिङ भनेको, हामीले चाहिँ साइन्स, आर्ट र टेक्नोलोजी युज गरेर प्लान्टको जेनेटिक स्ट्रक्चर अथवा जेनेटिक मेकअपमा चाहिँ के छ त, चेन्जेस ल्याएर इकोनोमिकली बेनिफिट हुने खालको इम्प्रुभ र न्यू भेराइटिजको प्लान्ट प्रोडक्सन गर्नु नै के हो त, प्लान्ट ब्रिडिङ हो। प्लान्ट ब्रिडिङ इज द एप्लाइड ब्रान्च अफ बायोलोजी विच इज मेनली कन्सर्न्ड विथ द प्रोडक्सन अफ इम्प्रुभ एन्ड न्यू भेराइटिज अफ प्लान्ट द्याट आर सुपेरियर टु एक्जिस्टिङ भेराइटिज इन मेनी क्यारेक्टर्स। यसको यो पोइन्टले भन्न खोजेको कुरा चाहिँ म तिमीलाई एक्सप्लेन गराउँछु के भन्न खोजेको भनेर। सो प्लान्ट ब्रिडिङमा चाहिँ, प्लान्ट ब्रिडिङ चाहिँ यो हामीले प्लान्ट ब्रिडिङ सम्बन्धी यो एकदमै साह्रै नयाँ त होइन, यो प्लान्ट ब्रिडिङ हाम्रो एन्सियन्ट पिपलहरूले पनि प्लान्ट ब्रिडिङ सम्बन्धी प्र्याक्टिसेसहरू पहिले पनि गरिरहेको थियो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, एउटा नयाँ र इम्प्रुभ किसिमको प्लान्ट भेराइटिजहरू प्रड्युस गर्छौँ, जुन चाहिँ के हुन्छ भन्दा एक्जिस्टिङ प्लान्ट भेराइटिज भन्दा विभिन्न क्यारेक्टरहरूमा, विभिन्न गुणहरूमा चाहिँ के छ, सुपेरियर हुन्छ है। जस्तो मैले भनिसकेँ, यो न्यू प्लान्ट भेराइटिजहरूमा चाहिँ जेनेटिक मेकअपमा, जेनेटिक स्ट्रक्चरमा चाहिँ चेन्जेस ल्याउँछ। त्यो चेन्जेसको कारणले गर्दाखेरि अब जुन बनेको न्यू प्लान्ट भेराइटी छ त्यसको चाहिँ अब प्रोडक्टिभिटी हुनसक्छ, अथवा क्रप एल्ड हुनसक्छ, हाई एल्ड हुने भयो, त्यसको बेटर क्वालिटी हुनसक्छ, डिजिज रेसिस्टेन्टवाला क्यारेक्टर्सहरू चाहिँ यसमा डेभलप भएको कारणले गर्दाखेरि, विभिन्न क्यारेक्टर्सको कारणले गर्दाखेरि एक्जिस्टिङ भेराइटिज भन्दा चाहिँ यिनीहरू चाहिँ अलिकति सुपेरियर क्यारेक्टरहरू चाहिँ यस्तै पोजेस गरेको हुन्छ। पोहेलम्यानले चाहिँ प्लान्ट ब्रिडिङलाई चाहिँ आर्ट एन्ड साइन्स अफ इम्प्रुभिङ द हेरिडिटी अफ प्लान्ट्स भनेर डिफाइन गरेको छ। स्मिथले चाहिँ फेरि के भनेको छ, यो चाहिँ के हो त, प्लान्ट ब्रिडिङ भनेको आर्ट एन्ड साइन्स अफ इम्प्रुभिङ द जेनेटिक प्याटर्न्स अफ प्लान्ट इन रिलेसन टु देयर इकोनोमिक युजेस भनेर डिफाइन गरेको छ। यसको बारेमा त्यति धेरै जान्नु चाहिँ पर्दैन, तिमीले प्लान्ट ब्रिडिङको डेफिनेसन जानिपुग्यो। के हो त प्लान्ट ब्रिडिङ भनेको भन्दाखेरि, इट इज एन एप्लाइड ब्रान्च अफ बायोलोजी विच इज मेनली कन्सर्न विथ द प्रोडक्सन अफ इम्प्रुभ एन्ड न्यू भेराइटिज अफ प्लान्ट्स द्याट आर सुपेरियर टु एक्जिस्टिङ भेराइटिज इन मेनी क्यारेक्टर्स। भनेको जुन एक्जिस्टिङ भेराइटिज छ त्योभन्दा चाहिँ विभिन्न क्यारेक्टर्सहरूमा, जस्तै त्यसले चाहिँ हाई इल्ड दिनु पर्यो, हायर इल्ड हुनु पर्यो, बेटर क्वालिटी हुनु पर्यो, डिजिज रेसिस्टेन्ट हुनु पर्यो, रोगहरू नलाग्ने, पेस्टहरू नलाग्ने खालको हुनु पर्यो, र जुनसुकै सिजनमा पनि त्यसलाई हामीले प्लान्ट गर्न सक्ने हुनु पर्यो, होइन, अथवा विभिन्न क्यारेक्टरहरूको विभिन्न क्यारेक्टरहरूमा चाहिँ एक्जिस्टिङ प्लान्ट भन्दा चाहिँ त्यसको चाहिँ हायर अथवा चाहिँ बेटर क्वालिटी, बेटर चाहिँ के भन्छ, क्यारेक्टर्सहरू चाहिँ हुनु पर्यो त्यसमा। अब प्लान्ट ब्रिडिङको अब्जेक्टिभ चाहिँ के छ त, फरक फरक हुनसक्छ। प्लान्ट ब्रिडिङको अब्जेक्टिभ चाहिँ कन्ट्री अनुसार फरक हुन्छ, होइन, विकसित देशहरूमा, डेभलप कन्ट्रिजहरूमा चाहिँ प्लान्ट ब्रिडिङहरूको अथवा प्लान्ट ब्रिडर्सको मेन अब्जेक्टिभ चाहिँ के हुनसक्छ त, क्वालिटी हुन्छ है। जस्तै विकसित देशहरू, के अरे, क्यानाडा भयो, अमेरिका भयो, त्यो देशहरूमा चाहिँ जुन प्लान्ट ब्रिडर्सले चाहिँ प्लान्ट ब्रिडिङ गर्न खोजेको हुन्छ अथवा चाहिँ नयाँ प्लान्टको, नयाँ इम्प्रुभ भेराइटिजको प्लान्ट प्रड्युस गर्छ, तिनीहरूको मेन फोकस, मेन प्रायोरिटी भनेको प्लान्टमा चाहिँ कसरी चाहिँ, प्लान्टको जुन हामीले युज गर्छौँ प्लान्टको प्रडक्ट, त्यसमा चाहिँ कसरी क्वालिटी इन्क्रिज गर्ने, क्वालिटीतिर कन्सर्न हुन्छ भने, डेभलपिङ कन्ट्री,
poor country atau apa sih, bikin nolaiku desa rumah, bikin nolaiku desa rumah sih, kyu coba nih, tiga desa rumah sih, main fokus maniku higher yield masih, jadi sih bikin desa rumah, ah sih kyu nih, bodoh bikin desa masih, quality masih, body priority tinca plant breeders rumah deh, mana, ane, kom bikin desa rumah, atau apa sih bikin nolaiku desa rumah sih, kyu nih desa masih, unyer ku main fokus nih higher yield mana. Ini body upjau ini hal ku biru production karena maksudnya itu main dia nih so, ay, desa nusar jadi kyu nih, bu, fara-farak nih, bu, main measure objective sih. Tapi poni, samanya objective seru atau bahasa objective seru, plan building ku objective seru jadi kyu itu, disko barema sar-sar tipu sama itu. Orang main objectives, justru Nepal justru kom bigasi desa ku lagi sih, plan building ku main objective poni ku higher yield. देशमा जनसंख्या बढेको बढै छ एग्रीकल्चरल फिल्डहरु घटेको घटै छ अब त्यो एग्रीकल्चरल फिल्ड घटिसकेपछि त्यसलाई हामीले इन्क्रीज गराउन सक्दैन हामीले गर्न सक्ने भनेको यही जुन एक प्लान्ट भेराइटीजहरु छ त्यसमा चाहिँ विभिन्न किसिमको क्यारेक्टर्सहरु चाहिँ हामीले एड गरेर जेनेटिक मेकअपमा चेन्ज गराएर चाहिँ हामीले इम्प्रुभ भेराइटीजको प्लान्ट प्रोडक्शन गर्ने हो अनि हाम्रो नेपाल जस्तो देशहरुको देशहरुमा चाहिँ प्लान्ट ब्रिडिङको मेन फोकस भनेको हायर यील्ड हुन्छ है मेन फोकस भनेको चाहिँ यसमा हाई यील्ड हुन्छ big amulets when they come because it is for the time because they have even more Nepal theater when you try plant breeding or was a high loon just the multi-malaya example into chitwan cookies and a relation sona monsuli when it's amal ropes either some sona monsuli when it and ropes up to the hands a 8 hectares I mean was a 50 quintal to timelize a this suppose chitwan cookies and relay सोना मन्सुले चामल रोप्यो एक हेक्टर जमिनमा चाहिँ सोना मन्सुले चामल रोप्यो भने अब पछि हार्वेस्ट गर्ने टाइममा चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ के हुन्छ भन्दा एक हेक्टरमा चाहिँ 50 क्विन्टल चाहिँ सोना मन्सुले चामल प्रोडक्सन गर्न सक्छ है यो मैले एक्जाम्पल मात्रै दिएको यति नै एक्ज्याक्टली यति नै हुन्छ भन्ने छैन र प्लान्ट ब्रिडर्स कुनै पनि प्लान्ट ब्रिडर्सले अब चितवनको एरियामा कुनै नयाँ इम्प्रुभ हैन नया र इम्प्रुभ भेराइटीज को चाहिँ नया प्लान्ट नया राइस को भेराइटी चाहिँ इन्ट्रोड्यूस गर्नु पर्यो प्लान्ट ब्रिडर्स ले हैन सोना मन्सुली को साटो अब अर्को इम्प्रुभ र न्यू राइस को भेराइटी प्रोड्यूस गर्नु पर्यो भने के हुनु पर्यो भन्दाखेरि अब त्यो न्यू भेराइटीज को चाहिँ के हुनु पर्यो त त्यसको यील्ड चाहिँ 50 क्विन्टल पर हेक्टर भन्दा धेरै नै हुनु पर्यो यदि हैन त्यो न्यू भेराइटी को चाहिँ जस्तो सबै जीरा मसुनी रोपौ भने अब जुन प्लान्ट ब्रिडर्स छ त्यो प्लान्ट ब्रिडर्सले चाहिँ चितवनको लागि चाहिँ जीरा मसिनो भन्ने नयाँ भेराइटी चाहिँ प्रोड्युस गर्यो एक्जाम्पल मात्रै है चितवनको मान्छेले चाहिँ सोना मन्सुली रोप्छ अनि जुन प्लान्ट ब्रिडर्स छ सपोज रामपुरमा एक्सपेरिमेन्ट गर्ने रामपुरमा पढाउनु हुने कुनै एकजना चाहिँ प्लान्ट ब्रिडर्स हुनुहुन्छ भने उहाँले चाहिँ जीरा मसिनोको चाहिँ नयाँ भेराइटी बनाउनु भयो र जीरा मसिनोको चाहिँ यदि यील्ड जीरा मसिनोको प्रोडक्सन चाहिँ यदि एक हेक्टरमा 50 क्विन्टल भन्दा कम छ सपोज भनौ 45 क्विन्टल छ पर हेक्टर अथवा चाहिँ 49 क्विन्टल नै छ पर हेक्टर भने हैन मेनली 45 गरौ 40 गरौ सकेसम्म चाहिँ अलिकति डिफरेंसेस यील्डमा चाहिँ अलिकति बढी डिफरेंसेस देखाउ 5 10 क्विन्टलको चाहिँ डिफरेंस देखायो भने अब 45 क्विन्टल चाहिँ जीरा मसिनो फल्छ हैन अनि 50 क्विन्टल चाहिँ के छ त सोना मन्सुली फल्छ तर जीरा मसिनो चाहिँ के छ त स्वादमा चाहिँ अलि मिठो छ सोना मन्सुली भन्दा अलि मिठो छ भात पकाउँदाखेरि भातको त्यो सिता हुन्छ दानाहरू चाहिँ एक आपसमा मजाले छुटिन्छ बास्नेदार छ हैन फल्न चाहिँ के फल्छ भन्दा यदि जीरा मसिनो भन्दा चाहिँ सोना मन्सुली अलि बढी फल्छ भने चितवनको किसानहरूले चाहिँ कुन चाहिँ धानलाई प्रिफर गर्छ भन्दाखेरि उसले चाहिँ सोना मन्सुली नै प्रिफर गर्ने भयो किनकि नेपालमा पपुलेसन धेरै छ पैसा हुनेले त के खाला जीरा मसिनो खाला होइन ज जसको घरमा चाहिँ धन सम्पत्ति छ उसले जिरा मसिनो किनेर खाला थिए तर जिरा मसिनो खान नसक्ने मान्छेहरू चाहिँ जिरा मसिनो खाने भन्दा त्यो धेरै हुनसक्छ होइन भनेपछि सोना मन्सुली भन्दा जिरा मसिनो बेच्ने चान्सेस चाहिँ अलिकति कम हुन्छ बेच्न सक्ने चान्सेस चाहिँ अलिकति कम हुन्छ र मेन प्लान्ट ब्रिडर्सको मेन फोकस भनेको अब चाहिँ के हुनु पर्यो त सोना मन्सुली भन्दा पनि बढी फल्ने खालको नयाँ भेराइटी प्रड्युस गर्नु पर्यो होइन जसको कारणले गर्दाखेरि किसानले चाहिँ त्यो राइसको भेराइटी चाहिँ चितवनमा रोप्ने भयो र यदि हायर यील्ड भयो भने धेरै उब्जाउ भयो भने त अब ठिकै छ तिमी हामीको बिहान बेलुका मजाले चाहिँ जति सक्छौ थपी थपी चाहिँ राइस खान सक्छौ होइन चामल खान सक्छौ
भात पकाएर खान सक्छौ देशमा कति गरिब गरिब जनताहरू छ कति धेरै हुन्छ नि अब बिहान के खाने बेलुका के खाने भन्ने हुन्छ अब उसलाई चाहिँ जति सक्छ सस्तोमा चामल पायो भने चाहिँ उसले चाहिँ मजाले पेटभरि खाना पाउने कन्डिसन हुन्छ भने अब त्यस्तो पपुलेसनको लागि पनि त राइस प्रोभाइड हुनु पर्यो खाना पाउने अधिकार त सबैले छ तिनीहरूको लागि पनि त फुड प्रोभाइड हुनु पर्यो भने अब किसानको मेन प्रायोरिटी भनेको चाहिँ हायर यील्ड नै हुन्छ नेपाल जस्तो कम विकसित देशहरूको लागि है र प्लान्ट ब्रिडर्सले पनि यही मेन जुन मेन प्रायोरिटी चाहिँ हाई यिल्डलाई नै दिएर चाहिँ एक्जिस्टिङ भेराइटिज भन्दा चाहिँ बेटर यिल्ड दिने हायर यिल्ड दिने नयाँ र इम्प्रुभ भेराइटीको प्लान्ट प्रोडक्सन गर्ने चाहिँ प्लान्टको भेराइटी प्रोडक्सन गर्ने हुन्छ है मैले भनिसकेँ मेजर अब्जेक्टिभ्स नेपाल जस्तो कम विकसित देशको लागि मेजर अब्जेक्टिभ अफ प्लान्ट ब्रिडिङ इज हायर यिल्ड र त्यसपछि मात्रै हाम्रो जस्तो देशहरूमा चाहिँ हायर यिल्ड पछि अर्को प्रायोरिटी चाहिँ के पर्छ सेकेन्ड प्रायोरिटी भनेको क्वालिटीमा पर्छ क्वालिटीमा चाहिँ के पर्छ त भन्दा जस्तै अब साइज पर्छ है त त्यो हामीले जुन चाहिँ क्रप युज गर्छौँ त्यसको साइज धेरै जस्तो हामीले चाहिँ प्लान्ट ब्रिडिङबाट प्रड्युस गरेको जुन प्लान्टको प्रडक्ट हुन्छ हामीले युज गर्ने प्लान्टको प्रडक्ट त्यसको चाहिँ साइज राम्रो भयो साइज ठुलो भयो भने त्यसले चाहिँ हामीले राम्रो मान्छौँ होइन जति धेरै ठुलो साइज त्यति नै राम्रो त्यति नै बेटर भन्ने हुन्छ अब जस्तै चामलको केसमा चाहिँ तिमीहरूलाई फेरि कस्तो हुन्छ भन्दाखेरि मसिनो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ त्यो साइजले पनि म्याटर गर्छ कुन चाहिँ साइज चाहिँ पब्लिकले बढी रुचाउँछ होइन जस्तै अब खाने मान्छेले चाहिँ धान खाने चामल खाने मान्छेले चाहिँ कुन चाहिँ साइजको चामललाई चाहिँ कुन चाहिँ ग्रेन साइजले बढी प्रिफर गर्छ त्यही अनुसार चाहिँ त्यहाँको लोकल डिमान्ड अनुसार चाहिँ ग्रेनको साइज हुनु पर्यो होइन फलफुलको साइज हुनु पर्यो एउटा अनि अर्को कलरले पनि एकदमै बढी म्याटर गर्छ होइन कतिपय मान्छेले चाहिँ अब इन्डियामा भनौँ न इन्डियामा चाहिँ रेड कलरको गहुँलाई चाहिँ खाँदै नखाने रहेछ चित्त के अरे इन्डियातिरको मान्छेहरूले चाहिँ जुन रातो कलरको गहुँ छ त्यसलाई चाहिँ गाई बस्तुले खुवाउने रहेछ भनेपछि कलरले पनि म्याटर गर्ने भयो त्यसपछि सेप हुन्छ टेस्ट हुन्छ न्युट्रिन्सहरू कतिको छ इनर्जी के छ क्वालिटीभित्र पर्छ नेपाल जस्तो देशको लागि चाहिँ प्लान्ट ब्रिडिङको सेकेन्ड प्रायोरिटी भनेको क्वालिटी हो क्वालिटीमा चाहिँ साइज क्रपको साइज हुने भयो कलर हुने भयो सेप टेस्ट न्युट्रिनको मात्रा छ कि छैन कति छ यिनीहरू चाहिँ यसको क्वालिटीभित्र पर्ने भयो है त्यसपछि फर्स्ट चाहिँ हायर यिल्ड सेकेन्ड चाहिँ के भयो त सेकेन्ड भनेको चाहिँ क्वालिटी भयो त्यसपछि चाहिँ अर्को अर्को भनेको चाहिँ डिजिज रेसिस्टेन्ट भेराइटिज प्रड्युस गर्नु चाहिँ प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ हो है रेसिस्टेन्ट भेराइटिजहरू रोगहरू नलाग्ने अनि चाहिँ पेस्टहरू डिजिजहरू नलाग्ने पेस्ट नलाग्ने भाइरसहरू नलाग्ने खालको चाहिँ भेराइटिजको प्लान्टहरू नयाँ भेराइटीको प्लान्टहरू प्रडक्सन गर्ने चाहिँ अर्को चाहिँ के हो त इम्पोर्टेन्ट अब्जेक्टिभ हो किन चाहियो त होइन डिजिज रेसिस्टेन्ट भेराइटी चाहिँ किन चाहियो त होइन भन्दा कम्पेरिटिभली अरू नर्मल सिड भन्दा अरू नर्मल प्लान्टको भेराइटी भन्दा डिजिज रेसिस्टेन्ट भेराइटी चाहिँ के हुन्छ चिप हुन्छ सस्तो हुन्छ र इन्भाइरोमेन्टल्ली फ्र्याङ्क हुन्छ है इन्भाइरोमेन्टल्ली फ्र्याङ्क र चिप हुन्छ इन्भाइरोमेन्टल्ली सेफ र चिप हुन्छ कसरी सस्तो हुन्छ हुन त तिमीले चाहिँ त्यसको जब एग्रोभेटमा गयो र डिजिज रेसिस्टेन्ट भेराइटिजवाला चाहिँ तिमीहरूले चाहिँ सिड किन्यौ धानको चाहिँ बिउ किन्न गयो भने अरू नर्मल साधारण बिउ भन्दा डिजिज रेसिस्टेन्ट भेराइटीवालाको बिउ चाहिँ तिमीहरूलाई महँगो नै पर्छ है सिड चाहिँ महँगो पर्छ तर कम्पेरिटिभली फेरि के हुन्छ भन्दाखेरि सबै एग्रिगेटमा हेर्ने हो भने डिजिज रेसिस्टेन्ट भेराइटीको सिड चाहिँ कम्पेरिटिभली चाहिँ सस्तो पर्न आउँछ र इन्भाइरोमेन्टल्ली सेफ पनि हुन्छ कसरी सस्तो पर्न आउँछ भन्दाखेरि अब तिमीले राइस रोप्यौ प्याटी रोप्यौ जमिन तिम्रो घर खेतमा चाहिँ धान रोप्यौ धान रोपिसकेपछि त्यहाँ विभिन्न किसिमको किरा फट्याङ्ग्रहरू लाग्न सक्छ होइन फङ्गल डिजिज लाग्न सक्छ अनि भाइरसहरूले पनि त्यसलाई चाहिँ के अरे रोगहरू लाग्न सक्छ अथवा डिजिजहरू लागेर चाहिँ होइन त्यसलाई चाहिँ के हुने भयो त्यसको प्रोडक्टिभिटी घटाइदियो घाटा लाग्यो डिजिज लाग्यो त्यहाँ चाहिँ खेतमा पुतली लाग्यो अथवा चाहिँ गुबा कुहियो त्यसको लिफहरू चाहिँ पहेँलियो लिफमा चाहिँ रस डिजिजहरू लाग्यो भने अब तिमीले के गर्छौ फेरि एग्रोभेटमा जानु पर्यो एग्रोभेटमा गइसकेपछि तिमीले चाहिँ डिजिज रेसिस्टेन्ट भेराइटिजको चाहिँ के अरे त्यो डिजिजलाई चाहिँ कन्ट्रोल गर्नको लागि त्यो पेस्ट कन्ट्रोल गर्नको लागि तिमीले चाहिँ के ल्याउँछौ अब औषधिहरू किनेर ल्याउँछौ होइन पेस्ट रेसिस्टेन्ट चाहिँ तिमीले औषधि किन्छौ त्यो औषधिको खर्च लागि नै हाल्यो
अनि औषधि हाल्यो होइन त्यत्रो खेतमा तिमी औषधि हाल्छौ अनि त्यो औषधि हालिसकेपछि किरा मार्ने अनि फङ्गसहरू मार्ने औषधि हालिसकेपछि अब त्यसले फेरि के गर्छ त इन्भाइरोमेन्टलाई पनि अनसेफ बनाउँछ होइन इन्भाइरोमेन्टलाई पनि बिगार्ने भयो त्यस कारणले डिजिज रेसिस्टेन्ट भेराइटिज तिमीहरूले चाहिँ डिजिज रेसिस्टेन्ट भेराइटिज खालको प्लान्ट रोप्यो भने के हुन्छ त राम्रो हुन्छ अर्को किन जरुरी छ त होइन डिजिज रेसिस्टेन्ट भेराइटिजको प्लान्टहरू रोप्नु चाहिँ किन जरुरी छ भन्दा तिमीहरूलाई म एउटा इक्जाम्पल दिन्छु के भएको थियो भन्दाखेरि आयरल्यान्डमा चाहिँ 1845 चाहिँ पहिला आयरल्यान्डमा भन्दा पनि आयरल्यान्डको बासिन्दाहरूले चाहिँ 1845 ताका होइन त्यहाँतिर चाहिँ एकदमै बढी आलु रोप्थ्यो त्यहाँको मेन पपुलेसन एबाउट 40% पपुलेसन चाहिँ पोट्याटोमा कम्प्लिटली डिपेन्डेन्ट थियो है 40% पपुलेसन चाहिँ त्यहाँ चाहिँ आलुमा डिपेन्डेन्ट थियो अनि आयरल्यान्डमा 1845 टाइममा चाहिँ के भयो त आलुमा एउटा डिजिज लाग्यो त्यो डिजिजलाई चाहिँ लेट ब्लाइट अफ पोट्याटो भनेर भनिन्छ है 1845 आयरल्यान्डमा चाहिँ के भयो त एउटा फङ्गल डिजिज लाग्यो फङ्गीबाट लाग्ने डिजिज लाग्यो त्यो डिजिजको नाम चाहिँ लेट ब्लाइट अफ पोट्याटो हो र कुन चाहिँ फङ्गसको कारणले गर्दाखेरि त्यो डिजिज लागेको थियो भन्दाखेरि फाइटोप्थोरा इन्फेस्टेन्स पिएचवाई टिओपिएच टिएचओआरए फाइटोप्थोरा आइएन एफइएस टिएएनएस फाइटोप्थोरा इन्फेस्टेन्स भन्ने फङ्गीको कारणले गर्दाखेरि आलुमा चाहिँ के भयो त अब लेट ब्लाइट अफ पोट्याटो भन्ने डिजिज लाग्यो जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भयो त आयरल्यान्डमा जति पनि जुन देशभरि जति पनि आलु थियो त्यो सबै आलु चाहिँ के भयो त डिस्ट्रोय भयो अब त्यहाँको पपुलेसन लगभग टोटल पपुलेसन मध्ये 40% पपुलेसन त के त आलुमा डिपेन्डेन्ट छ र भएको जति सबै आलु चाहिँ के भयो त अब कुहिएर गयो डिस्ट्रोय भयो बिग्रियो भने अब के भयो होइन पुरै 100% पोट्याटो नै डिस्ट्रोय भइसकेपछि अब आयरल्यान्डमा त पुरै महामारी के अरे हाहाकार फैलियो स्टार्भेसन भयो होइन लगभग 10 लाख जति पपुलेसन आयरल्यान्डको 10 लाख जति पपुलेसन चाहिँ स्टार्भेसनको कारणले गर्दाखेरि भोकमरीको कारणले गर्दाखेरि मर्यो र लगभग 10 लाख जनै पपुलेसन चाहिँ फेरि के भयो त आयरल्यान्डलाई छोडेर अरू देशहरूमा होइन अरू देशहरूमा चाहिँ तिनीहरू चाहिँ के भयो त माइग्रेट भयो 10 लाख मान्छे भोकमरीले मर्यो 10 लाख मान्छे चाहिँ देश छोडेर गयो होइन र यो डिजिजलाई चाहिँ के भन्छ त्यतिखेर यो डिजिजलाई चाहिँ द आइरिस फेमिन होइन द आइरिस फेमिन आइआरआइएसएच आइरिस एफएमआइएनए आइरिस फेमाइन भनेर भन्यो र आयरल्यान्डमा यो जुन आलुमा लाग्ने रोग चाहिँ 7 वर्षसम्म लाग्यो है 1845 चाहिँ 1852 7 वर्षसम्म चाहिँ यो आलुमा रोग लाग्दाखेरि त्यहाँ चाहिँ ध्वस्तै भयो होइन ध्वस्तै भयो त्यसको कारणले गर्दाखेरि यदि आयरल्यान्डको मान्छेहरूले त्यतिखेर चाहिँ यो फङ्गल डिजिज फङ्गस रेसिस्टेन्ट भेराइटीको चाहिँ पोट्याटो प्लान गरेको भयो होइन डिजिज रेसिस्टेन्ट भन्ने क्याटेगोरी हुन्छ यो फङ्गस रेसिस्टेन्ट पोट्याटो तिनीहरूले चाहिँ त्यतिखेर प्लान गरेको भयो यो समस्या आउँथेन भोकमरी हुन्थेन होइन यस्तो चाहिँ मान्छेहरू मर्नु पर्ने थिएन भने डिजिज रेसिस्टेन्ट भेराइटी चाहिँ के रहेछ त इम्पोर्टेन्ट रहेछ रेसिस्टेन्ट भेराइटी इम्पोर्टेन्ट रहेछ त्यस्तै आयरल्यान्डमा मात्रै होइन इन्डियामा पनि के भएको थियो इन्डियामा पनि जुन पहिले है यो इन्डियामा चाहिँ ब्रिटिसहरूले राज गरेको बेलामा 1943 ताका हो त्यतिखेर चाहिँ जुन इन्डियाको बेङ्गल भन्ने ठाउँ छ त्यो बेङ्गल चाहिँ त्यतिखेर इन्डिया र बङ्गलादेश पनि छुटिएको थिएन र यो कुन चाहिँ रिजनमा पर्यो भन्दाखेरि बङ्गलादेश उडिसा र अनि बङ्गाल भन्ने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि राइसमा धानमा चाहिँ के भयो त एउटा डिजिज लाग्यो त्यो डिजिजलाई चाहिँ के भन्यो भन्दाखेरि ब्राउन लिफ स्पट है बङ्गालमा इन्डियाको बङ्गालमा अङ्ग्रेजले शासन गरेकै टाइममा 1943 चाहिँ के भयो भन्दाखेरि एउटा राइसमा चाहिँ डिजिज लाग्यो त्यो डिजिजको नाम चाहिँ के थियो भन्दाखेरि ब्राउन लिफ स्पोट भन्ने डिजिज यो पनि फङ्गल डिजिज नै हो फङ्गसले लागेको हो त्यो फङ्गसको नाम चाहिँ के थियो भन्दाखेरि हेल्मिन्थो SELMINTHO हेल्मिन्थो SPORIUM हेल्मिन्थो स्पोरियम ओराइजा ORYZAE ओराइजा भन्ने यो फङ्गसको कारणले गर्दाखेरि राइसमा डिजिज आयो होइन अनि यो फङ्गल डिजिजको कारणले गर्दाखेरि राइसमा चाहिँ डिजिज आयो राइसमा चाहिँ डिजिज आइसकेपछि अब यो इन्डियाको यो जुन बङ्गाल भन्ने ठाउँमा बङ्गलादेश उडिसा र बङ्गाल थियो त्यतिखेर त्यतिखेर त्यो ठाउँमा चाहिँ के भयो त अब फेरि त्यस्तै हाहाकार मच्यो कि स्टार्भेसन हुन थाल्यो अहिले एकदमै धेरै पपुलेसन त्यहाँ इन्डिया त यतिकै त गरिब देश
त्यस पाथि झन् इन्डियाले के अरे अङ्ग्रेजले शासन गरिरहेको बेलामा त अब झन् गरिब हुने भइहाल्यो, त्यतिखेर त अवस्था झन् नाजुक होइन। अङ्ग्रेजले चाहिँ अब शासन चलाइरहेको बेलामा इन्डियाको जुन कृषकहरूले अब रोपेको धानमा चाहिँ रोग लाग्यो, हेल्मिन्थोस्पोरियम भन्ने रोग लाग्यो होइन। यो रोग लागिसकेपछि अब त्यहाँ चाहिँ के भयो त क्रोप इल ह्वात्तै घट्यो। क्रोप इल ह्वात्तै घटिसकेपछि अब इन्डियामा पनि धेरै पपुलेसनहरू चाहिँ स्टार्भेसनको कारणले मर्न पुग्यो होइन। अनि त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो अरे भन्दा, कतिसम्म थियो अरे भन्दाखेरि मान्छेहरूले चाहिँ आफ्नो जुन बच्चाहरू भोको भएर भोको भइसकेपछि छटपटि नै भयो होइन, कस्तो हुन्छ नि हेर्दै कस्तो दर्दनाक देखिने भयो। त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि आफ्नो बच्चाहरूलाई चाहिँ बगिरहेको खोलामा चाहिँ बगाइदिन्थ्यो अरे कि। त्यहाँ अवस्था त्यस्तो भयो भनेपछि अब इन्डियामा पनि त यदि फङ्गस नलाग्ने खालको चाहिँ भेराइटीको क्रप रोकेको भए के अरे राइस रोपेको भए त्यहाँ के हुन सक्थ्यो त अब यो समस्या आउने थिएन। भने रेसिस्टेन्ट भेराइटी डिजिजहरू नलाग्ने खालको रेसिस्टेन्ट भेराइटी चाहिँ के हुनु पर्यो त हामीले प्लान्टहरू चाहिँ रोप्नुपर्ने रहेछ। भने प्लान्ट ब्रिडिङको अर्को एउटा मेन अब्जेक्टिभ भनेको चाहिँ डिजिज रेसिस्टेन्ट भेराइटी चाहिँ प्रड्युस गर्ने रहेछ होइन। प्लान्टको डिजिज रेसिस्टेन्ट भेराइटिज कस्तो कस्तो रेसिस्टेन्ट त भन्दा फङ्गल डिजिज नलाग्ने, ब्याक्टेरियल डिजिजहरू नलाग्ने, इन्सेक्टहरू जस्तै अब तिमीहरूले सलाह किरा आउँदैछ भन्यो, सलाह किराको बारेमा धेरै सुन्यौ। यदि हामीहरूले चाहिँ हाम्रो बिरुवाहरू चाहिँ सलाहले नखाने खालको चाहिँ बिरुवाहरू रोप्न पायौँ अथवा फट्याङ्ग्राहरू नलाग्ने खालको बिरुवाहरू रोप्न पायौँ, धानको भेराइटी रोप्न पायौँ भने बेटर हुने भयो। पेस्टहरू नलाग्ने, मोथहरू होला, विभिन्न किसिमको किरा फट्याङ्ग्राहरू लाग्ने भयो, त्यस्तो खालको चाहिँ रेसिस्टेन्ट भेराइटिजहरू रोप्न पायो भने चाहिँ हामीलाई फाइदा हुन्छ। र प्लान्ट ब्रिडर्सको मेन फोकस भनेको यस्तै भेराइटिज एन्ड डिजिज रेसिस्टेन्ट भेराइटिज है, रेसिस्टेन्ट भेराइटीको चाहिँ प्लान्ट प्रोडक्सन गर्ने हुन्छ। अनि अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा प्लान्ट ब्रिडिङमा चाहिँ अर्को एउटा प्लान्ट ब्रिडर्सहरूले अर्को सोच्नु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले म्याचुरिटी ड्युरेसन भनेर भन्छौँ होइन। जस्तै चेन्ज इन ड्युरेसन अफ क्रोप म्याचुरेसन एकर्डिङ टु निड भनेर लेखेको छु मैले फोर्थ नम्बरको पोइन्टमा। जस्तै यो फोर्थ नम्बरको पोइन्टमा चाहिँ के हो त प्लान्ट ब्रिडिङको चाहिँ यसको अब म्याचुरेसन टाइम चाहिँ चेन्ज गर्नु पर्यो अरे कि। खास भन्नुपर्दा म्याचुरेसन टाइम चाहिँ चेन्ज गर्नु पर्यो, म बुझाउँछु यसको भन्न खोजेको के भनेर। जस्तै अब अहिलेको कन्डिसनमा ग्लोबल वार्मिङ भइरहेको छ, मौसमको कुनै भर छैन होइन। अहिले चाहिँ अहिले असोज लागिसक्यो, अहिले असोज मात्र पानी पर्ने सिजन त होइन, लगातार पानी परिरहेको छ, हावाहुरी आउन सक्छ, पानी पर्न सक्छ, असिना पर्न सक्छ होइन, अनि चाहिँ बाढी आउन सक्ने भयो होइन। मौसमको त कुनै भर छैन, अहिले मौसममा एकदमै चेन्ज छ होइन। अनि किसानलाई त एकदमै गाह्रो छ, तिमीहरू चाहिँ यदि किसान भएर सोच्छौ भने किसानले जबसम्म आफ्नो घरमा धान भित्राउँदैन तबसम्म उनीहरूमा चाहिँ एउटा जो मान्छे चाहिँ कम्प्लिटली चाहिँ खेती किसानीमा डिपेन्ड हुन्छ, यदि उसको घरमा सपोजले चाहिँ आफ्नो खेतमा चाहिँ राइस रोपेको छ भने धान रोपेको छ भने जबसम्म धानलाई घरमा ल्याउन सक्दैन, ल्याउन पाएको हुँदैन, तबसम्म उसको मनमा चाहिँ टेन्सन नै टेन्सन हुन्छ। हावाहुरी आयो, धान सबै ढालिदिन्छ, काम नलाग्ने हुन्छ, धान भुस जस्तो हुन्छ। असिना आयो, धान सबै झारिदिने भयो, मारिदिने भयो, मौसमको कुनै भरोसा छैन। भने अब त्यो राइसलाई चाहिँ त्यो राइस म्याच्युर हुनको लागि चाहिँ धेरै टाइम लाग्यो होइन, मङ्सिर नै लाग्ने भयो। मङ्सिरको लगभग मङ्सिरको आधीमा आधीतिर अथवा चाहिँ मङ्सिरको लास्ट लास्टमा चाहिँ धान पाक्ने भयो। र मङ्सिरसम्म मौसम के हुन्छ हामीलाई थाहा छैन, भरै छैन। भने अब यदि हामीले राइसलाई चाहिँ मङ्सिर होइन कार्तिकमै पाक्ने खालको बनायो भने, असोजको अन्तिमसम्म चाहिँ पाक्ने बनायो भने, अब जस्तै कति गरिबहरू हुन्छ जसलाई चाहिँ के हुन्छ दसैँमा चाहिँ जस राइस खाना पाउँदैन अनि दसैँमा चाहिँ नयाँ खाना खाना पायो भने हुन्थ्यो भन्ने हुन्छ। अनि दसैँ अगाडितिर नै के छ धान पाकेर उनीहरूले चाहिँ मजाले चाहिँ धानको भात खाना पायो भने राम्रो हुन्छ। भने अब प्लान्ट ब्रिडर्सको फोकस चाहिँ के हुनु पर्यो भन्दाखेरि म्याचुरेसन टाइमलाई चाहिँ अलिकति फास्ट बढाइदिने कि। मङ्सिरमा पाक्यो भने त्यो धानलाई चाहिँ के गर्ने, कार्तिकमा असोजमा पाक्ने बनायो भने त एक त इन्भाइरोमेन्टको कुनै भर भएन, त्यसको कारण त्यो रिस्क टालियो, उसले चाहिँ मजाले टाइममा चाहिँ भित्राउन पायो। अर्को गरिब छ भने उसले चाहिँ टाइममा राइस पनि खान पायो। यसको कारणले गर्दाखेरि म्याचुरिटी ड्युरेसनलाई चाहिँ सकेसम्म छिटो बनायो भने अर्ली म्याचुरिङ क्रपहरू चाहिँ प्लान्ट ब्रिडर्सले प्रड्युस गर्न पायो भने चाहिँ प्रड्युस गर्यो भने चाहिँ बेनिफिसियल हुन्छ, राम्रो हुन्छ। प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ भनेको चाहिँ अर्ली म्याचुरिङ प्लान्ट भेराइटीहरू चाहिँ प्रड्युस गर्ने हो। तर मैले अर्को के थपिएको छु भन्दाखेरि एकर्डिङ टु निड भनेको छ, एकर्डिङ टु निड। अब जस्तै कुनै कुनै चाहिँ अब अफ सिजनमा चाहिँ बेच्ने कि, जस्तै अब टाइममै बेचिहाल्यो, कुनै कुनै हुन्छ अब टाइममा बेच्यो भने त्यसले खासै धेरै भ्यालु पाउँदैन, त्यति धेरै प्राइस पाउँदैन। अब यदि त्यसले चाहिँ अलिकति
अर्को हुन्छ नि अलि ढिलो म्याचहरू गरेर अफ सिजनमा चाहिँ म्याचहरू हुने भयो भने त्यसबाट चाहिँ अब उसले चाहिँ चाहिने चाहिँ मन हुन्छ नि उसले चाहिँ भन्ने जस्तो चाहिँ फाइदा लिन सक्छ. त्यही भएर एकर्डिङ टु निड अनुसार चाहिँ प्रो म्याचुरेसन गर्न पर्ने खालको प्लानहरू प्रोस गर्न पाए पनि के हुन्छ अलिकति बेटर हुन्छ. यो म्याचुरेसनको कुरा भयो, सकेसम्म चाहिँ के हुनुपर्छ अर्ली म्याचुर भएको राम्रो होइन, अर्ली म्याचुर हुने खालको चाहिँ प्लान के अरे क्रप भेराइटी प्रड्युस भएको राम्रो. अब अर्को के हुनु पर्यो भन्दाखेरि अर्को अब्जेक्टिभ भनेको चाहिँ क्रप म्याचुरेसन चाहिँ सिन्क्रोनाइज सिन्क्रोनाइज SINCRONIZE अथवा सिन्क्रोनस SYNCRONUS सिन्क्रोनस म्याचुरेसन भनिन्छ. सिन्क्रोनस म्याचुरेसन भनेको चाहिँ सबै क्रप चाहिँ जति पनि हामीले खेतबारीमा चाहिँ क्रप रोपेको छ त्यो चाहिँ के हुनु पर्दा एकै टाइममा म्याचुर हुनु पर्यो. एकै टाइममा म्याचुर भयो भने राम्रो हो नि त. जस्तै अब तिमीले खेतमा धान रोप्यौ अनि त्यो धानमा चाहिँ कुनै कुनैमा चाहिँ बाला झुलेको पनि छैन होइन, बाला झुल्ने कुनै अवस्थै देखिरहेको छैन. तर कुनै कुनै यसो हेर्दाखेरि एक दुईवटा चाहिँ बिच्चा बिच्चामा अथवा चाहिँ 8-10 वटा चाहिँ बिच्चा बिच्चामा चाहिँ धानको बाला झुकेर पनि पाक्न लागिसकेको छ भने त्यो त फाइदा भएन होइन. सबै एकै पटकमा पाक्यो भने तिमीले के गर्न सक्छौ त्यसलाई सबै एकै पटकमा काटेर एकै पटकमा हार्भेस्ट गर्न सक्छौ. कुनै पहिले पाकिदिने कुनै चाहिँ ढिलो पाक्ने भयो भने त त्यसमा चाहिँ के हुने भयो त्यसले त खासै फाइदा गरेन. स्पेसली यो मुङ हुन्छ नि मुङ दालमा चाहिँ त्यो समस्या देखिँदो रहेछ. मुङ दालमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कुनै कुनै मुङ चाहिँ के हुने भयो त छिटै पाक्ने अनि पाकिसकेपछि त्यसको जुन दाल चाहिँ अब त्यसको जुन पट चाहिँ फुट्यो फुटेर अनि के अरे मुङ चाहिँ भुइँमा झर्दिने छिटो छिटो पाक्यो झर्दियो भुइँमा होइन. अनि कोही कोही चाहिँ पाकेको कोही कोही पाकेको पनि छैन. सिन्क्रोनस म्याचुरेसनमा चाहिँ के हुने भयो भन्दाखेरि सबै हामीले रोपेको क्रप छ नि त्यो चाहिँ एकै पटकमा पाक्यो भने चाहिँ राम्रो हुने भयो होइन. अनि चाहिँ कुनै अघिल्लो पाकिदिने अनि कुनै चाहिँ पछि पाकिदिने भयो भने त समस्या हुने भयो. मेनली चाहिँ मुङमा चाहिँ त्यो समस्या रहेछ. कुनै चाहिँ तराईतिर रोप्दो रहेछ यो मुङ दाल, कुनै चाहिँ पहिले पाकेछ पाकेर अब सुक्ने बित्तिकै झरिहाल्ने भयो खेतमा अनि कुनै कुनै ढिलो पाक्ने भयो. त्यसको हार्भेस्टिङको लागि चाहिँ बडा समस्या हुने रहेछ. त्यस्तो हुनु भएन. त्यस्तो नहुने खालको चाहिँ क्रप भेराइटिजहरू प्रड्युस गर्ने चाहिँ के त प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ हुन्छ है, त्यति बुझ्नु. अनि अर्को चाहिँ के छ भन्दाखेरि नेपाल अथवा चाहिँ अन्य देशहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मोइस्चर भन्नाले अर्को अब्जेक्टिभ चाहिँ के भन्दाखेरि मोइस्चर स्ट्रेस र साल्ट टोलरेन्ट भेराइटिजहरू प्रडक्सन गर्ने चाहिँ अर्को अब्जेक्टिभ हो. प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ भनेको मोइस्चर स्ट्रेस र अनि अर्को चाहिँ मोइस्चर स्ट्रेस र साल्ट टोलरेन्स भेराइटिजको चाहिँ प्रडक्सन गर्ने. मोइस्चर स्ट्रेस भनेको चाहिँ के भन्दा जस्तै पानी नपाउने ठाउँहरू पनि छ नि होइन. जस्तै तिमीले धान रोप्दाखेरि धानको लागि पानी चाहियो, अब पानी नभएको ठाउँमा घैया रोप्दो रहेछ होइन. घैया पनि धान जस्तै हुन्छ भन्ने सुनेको छु मैले, मलाई थाहा छैन एक्ज्याक्टली. अनि अब हामीले चाहिँ राइस रोप्नु पर्यो र यदि प्लान्ट ब्रिडर्सले चाहिँ त्यस्तो खालको राइस को नयाँ भेराइटी प्रड्युस गर्यो जसलाई चाहिँ धेरै मात्रामा पानी चाहिँदैन, रोप्ने बेलामा चाहिँ केही मात्रामा पानी भयो त्यसपछि त्यसलाई चाहिँ पानी त्यति धेरै कम्पलसरी चाहिने छैन भने त्यस्तो खालको नयाँ क्रप भेराइटी प्रड्युस गर्न सक्यो भने त राम्रो भयो. नत्र भने धानलाई के चाहिन्छ एकदम कन्टिन्युसली त्यो लङ टर्मसम्म चाहिँ पानी चाहिन्छ. पानी नभएको ठाउँमा त कहाँबाट ल्याउनु त पानी होइन, पानी नभएपछि कहाँबाट ल्याउने भन्दा त्यसरी चाहिँ के हुने भयो त यदि मोइस्चर स्ट्रेस होइन पानी नभएको ठाउँमा पनि हामीले राइस प्लान्ट गर्ने खालको भेराइटी प्रड्युस गर्नु. अनि चाहिँ अर्को साल्ट स्ट्रेस भनेको चाहिँ एकदम सलाइन हुन्छ कि सोइल एकदम सलाइन हुन्छ, सोइलमा चाहिँ त्यहाँ सालको कन्सन्ट्रेसन बढी हुन्छ जसको कारणले गर्दाखेरि त्यो सलाइन कन्डिसनमा पनि राइसलाई अथवा क्रपहरूलाई हामीले प्रडक्सन गर्न सक्दैनौँ. र यदि हामीले चाहिँ सलाइन टोलरेन्स होइन सालले टोलरेट गर्ने खालको चाहिँ नयाँ भेराइटी प्रड्युस गर्न सक्यो भने त्यो पनि के हुन्छ बेनिफिसियल हुन्छ. र सलाइन टोलरेन्स साल्ट टोलरेन्स र मोइस्चर स्ट्रेस खालको चाहिँ मोइस्चर स्ट्रेस गर्न सक्ने चाहिँ रेसिस्टेन्ट भेराइटीको प्लान्ट प्रड्युस गर्नु पनि के हो त प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ हो भनेर बुझ्नु पर्यो. अर्को टु प्रड्युस न्यू प्लान्ट भेराइटिज फर न्यू सिजन एन्ड ए न्यू एरियाज रे है. भनेको मतलब अब हामीले के भन्नु खोजेको भन्दाखेरि नयाँ प्लान्ट भेराइटिजहरू चाहिँ प्रड्युस गर्नुपर्छ जुन चाहिँ नयाँ सिजनमा रोप्न सकिन्छ. जस्तै तिमीले अब राइस कहाँ रोप कहिले रोप्छौ भन्दाखेरि असारमा राइस रोप्छौ अनि त्यसलाई चाहिँ हामीले मङ्सिरमा हार्भेस्ट गर्छौँ होइन, मङ्सिरतिर कार्तिक मङ्सिरमा हार्भेस्ट गर्छौँ. र हामीले चाहिँ अर्को राइसको भेराइटी हामीले प्रड्युस गर्ने
प्लान्ट ब्रिडर्सले चाहिँ अर्को एउटा राइसको भेराइटी प्रड्युस गर्नु पऱ्यो जसलाई चाहिँ हामीले मङ्सिर पछि पनि रोप्न सकिन्छ केही मात्रामा पानी हुने भयो होइन र मङ्सिर पछि पनि के गर्छ त यदि हामीले राइसलाई चाहिँ रोप्न सक्छ भने चाहिँ दुई बालीवाला तिमीले देखिरहेको होला दुई पटक चाहिँ धान रोप्न सकिन्छ दुई पटक धान रोप्छ त्यो प्लान्ट ब्रिडर्सहरूले गरेको कुरा भयो नर्मली हामीले असारदेखि मङ्सिरसम्म चाहिँ धान रोप्छौँ के अरे धान म्याचुरेसन हुने टाइम भयो असारमा रोप्छौँ तर दुई बाली हुन्छ कि त्यहाँ असारमा एक्चुली काट्दासम्म चाहिँ के त त्योभन्दा पहिले असारसम्मै असारभन्दा पहिले नै अर्को एकपल्ट चाहिँ धान पाकिसकेको हुन्छ होइन यसरी चाहिँ न्यू सिजनको लागि अर्कै सिजनको लागि पनि हामीले चाहिँ नयाँ राइसको भेराइटीहरू प्रड्युस गर्ने अनि अर्कै एरियामा पनि हामीले चाहिँ राइसको भेराइटीहरू प्रड्युस गर्न सक्ने चाहिँ के हो त प्लान्ट ब्रिडर्सको अर्को अब्जेक्टिभ हो र इलिमिनेसन अफ टक्सिक सब्सटेन्सेस छ अर्को अब्जेक्टिभ भनेको जस्तै राइस के अरे राइस भन्नु आएछ मस्टर्ड हामीले जुन मस्टर्ड खान्छौँ मस्टर्डमा चाहिँ के हुन्छ भन्दा एउटा टक्सिक सब्सटेन्सेस हुन्छ त्यो टक्सिक सब्सटेन्सेसले मस्टर्ड ओइलमा धेरै जस्तो मान्छेले चाहिँ तोरीतिर खाँदैन कि त्यही भएर मस्टर्ड ओइलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टक्सिक सब्सटेन्सेस हुन्छ युरिसिक एसिड भनेर अथवा युरिसिक एसिड भनेर भन्छ यदि त्यो युरिसिक एसिडलाई चाहिँ हामीले हटाउन सक्यौँ भने हामीले मस्टर्डको ओइललाई मजाले खान सक्यौँ र अर्को छ खेसरी दाल भन्ने ल्याथेरस स्याटाइबस त्यसको साइन्टिफिक नेम हो त्यो खेसरी दालमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टक्सिक सब्सटेन्सेस हुन्छ त्यो टक्सिक सब्सटेन्सेसको नाम चाहिँ एकदमै लामो छ खासमा त्यो न्युरोटोक्सिन हो न्युरोटोक्सिन भनेको त्यसले चाहिँ नर्भस सिस्टममा चाहिँ असर गर्छ त्यो न्युरोटोक्सिन चाहिँ ल्याथेरस स्याटाइबस अथवा चाहिँ खेसरी दालमा चाहिँ न्युरोटोक्सिन हुन्छ त्यो न्युरोटोक्सिनको नाम चाहिँ बिओएए हो बोआ भनेर भन्न सक्छु तिमीले त्यो चाहिँ यो यसको सर्ट एब्रिभिएसन हो लङ त्यो चाहिँ लामो लङ चाहिँ तिमीहरूले पढ्नुपर्ने फुल फर्म चाहिँ यसको नपढे पनि हुन्छ खेसरी दालमा चाहिँ एउटा न्युरोटोक्सिन हुन्छ त्यो न्युरोटोक्सिन चाहिँ के हो त बिओए बोआ हो यसले चाहिँ के गर्छ त भन्दाखेरि प्यारालाइसिस गराउँछ हाम्रो लोअर लिम्बहरू खुट्टाहरूमा चाहिँ यसले खुट्टाहरूमा प्यारालाइसिस गराउने भयो अथवा शरीरको तल्लो हारहरू चाहिँ नचलाउने रहेछ है न्युरोटोक्सिनको कारणले गर्दाखेरि बोआ भन्ने न्युरोटोक्सिनको कारणले गर्दाखेरि खेसरी दाल खायो भने तिम्रो चाहिँ तलपट्टिको हार खुट्टाहरूतिर चाहिँ अन्त त्यसले प्यारालाइसिस गराउने रहेछ यदि हामीले खेसरी दालबाट चाहिँ यो न्युरोटोक्सिन बोआ भन्ने न्युरोटोक्सिन चाहिँ इलिमिनेट गर्न सक्यो भने हामीले खेसरी दाललाई चाहिँ मजाले खान सक्छौँ होइन यसरी चाहिँ के हो त न्युरोटोक्सिनहरू फालेर पनि टक्सिक सब्सटेन्सेसहरूलाई इलिमिनेट गरेर गर्नु पनि के हो त प्लान्ट ब्रिडिङको अर्को अब्जेक्टिभ हो भनेर बुझ्नु है त आजलाई यति नै गरौँ नेक्स्ट क्लास चाहिँ अर्को पटकमा गरौँला।